भन्नु पर्दा टिभी डिजिटल दुनिया। हिजो पनि आयो फर्स्ट टाइम, अब पहिलो सो नै हेऱ्यो, त्यसपछि सेकेन्ड टाइममै हेर्नु भएको, धेरै मन पर्यो। जस कथा वस्तुहरू नेपालको समायोजन सबै हेर्दाखेरि चाहिँ सबै कुरा ठिक छ। राम्रो रोल त मलाई अब लास्टमा एउटा सस्पेन्स भनेको त्यही दिपाश्री निरोलाजी आउनुहुन्छ होइन, बहुत मन पर्यो त्यो चाहिँ। पहिला जस्तै एकदम सोचेको थिएन कहाँनिर आउनुहुन्छ होइन, तर धेरै राम्रो। हामी जस्तो युवामा हामी जस्तो विद्यार्थीहरूलाई गरिएको छ त्यो पनि ठिकै छ, अब बिहे भएको छैन होइन, अब त्यो बिहे भएपछि थाहा हुन्छ होला भोलि गएर, तर राम्रो छ अहिले। गीतहरू पहिलाको भन्दा अलिकति फिक्का छ लाग्यो होइन, पहिला चाहिँ जो इन्टरटेन्मेन्टवाला थियो अहिले चाहिँ अलिकति फिक्का लाग्यो। मेरो रेटिङ गर्नु त 4.5, म त ढुक्क एकदम, म त 4.5 एकदम नराम्रो मलाई नलागेको चाहिँ त्यो एकजना पहाडी दाई हुनुहुन्छ नि, के अरे गौरव पहाडीको हजुर, उहाँको रोल चाहिँ धेरै सानो भयो। अनि अर्कोचोटि यदि दिपाश्री निरोलाजीले फेरि फिल्म बनाउनु भयो भने उहाँको रोल चाहिँ अलिकति लामै होस्, आएर हेरिदिनु होस्, म त त्यही रिक्वेस्ट गर्छु। हेर्नुपर्छ नेपाली फिल्महरू हामीले पनि होइन, अब विदेशी फिल्महरू धेरै नै हेरिन्छ, हिन्दी फिल्महरू अब फर्स्ट सो नै आएर धेरैहरू हेरिन्छ होइन, तपाईँ नेपाली फिल्मलाई चाहिँ अलिकति माया गरिदिउँ। राम्रो छ, धेरै राम्रो छ, कमेडी एक्सन सबै छ, जे होस् हजुर कमेडी जे होस् धेरै छ, इन्टरभलसम्म त कमेडी छ, त्यसपछि पनि कमेडी छ। कथा पनि अलिकति पुरानो भन्दा डिफ्रेन्ट लाग्यो, अहिले टिनेजको लागि चाहिँ दुई राम्रो हो, किनभने यो टिनेजमा अलिक बेस छ नि त नि, प्रायः त्यो अस्ट्रेलिया बाहिर जाने भिजा प्रोसेसिङ त्यसमा बेस भएको, टिनेजको लागि धेरै राम्रो हो, जे गर्नुपर्छ आफ्नै देशमा बसेर गर्नुपर्छ, जस फ्यामिलीसँग बसेर पनि हेर्न पाइन्छ। गीत त ठिक, गीतको जस ठिक छ, राम्रो लाग्यो, राम्रो छ, दुई राम्रो छ, यसमा कमेडीहरू धेरै छ, सिरियस पनि छ, सबै थोक छ यसमा, मान्छेलाई जे चाहिने सबै थोक छ, कमेडी बढी छ यसमा, कथा राम्रो छ, अहिले राम्रो बनाएको छ, यो सङ्गीत राम्रो छ, राम्रो छ, सबैले हेर्न मिल्छ, यो एकदम राम्रो थियो, हाँसिलो थियो, रमाइलो भयो। त्यो कोर्टवाला सिन चाहिँ मलाई एकदम मन परेको थियो होइन, यो फिल्मको एकदम हाँसिलो थियो। अब बाहिर जाने ऊहरू धेरै रोक्नु भएन, अब आफ्नै कन्ट्रीमै बसेर आफूले नै काम गर्नु पऱ्यो, परिवारले हेर्ने फिल्म जस्तै छ, सबैले हेर्नु भन्छु म। राम्रो छ होइन, वानभन्दा चाहिँ अलि असाउँदो रहन्छ होइन, जस राम्रै छ। अब यसमा चाहिँ अलि जति वानमा कमेडी थियो यसमा त्यति कमेडी छैन होइन, अनि त्यसपछि इन्टरभल अगाडि त रमाइलो लागिरहेको थियो, इन्टरभल पछि त के भयो छोराछोरीलाई कर गर्न हुँदैन होइन, आफ्नै सानो उमेर हुँदाखेरि आफै डिसिजन लिन हुँदैन, प्यारेन्ट्सको डिसिजन नै हामीले हेर्न पर्छ। त्यही हो राजाको अब बोल्ने पारा होइन, आफ्नो स्टाइल मन पर्यो उहाँको, नराम्रोलाई खासै छैन, गीत सङ्गीत पनि राम्रो छ। परिवारको त टिकट बुकिङ गरिदिइसकेको छ होइन, अब साथीभाइलाई म हेर्न जानु भनेर भन्छु, सजेसन दिन्छु। म राजाको एउटा चाहिँ मात्रै ठिक लाग्यो, अरू खासै पहिला एक जस्तो राम्रो, राजाको एउटा के ठिक लाग्यो भने धेरैलाई बचाउन एकजनाको कुर्बानी गर्न चाहिँ गर्दा खासै अप्ठ्यारो पर्दो रहेछ भन्ने कुरा, जस्तो उहाँले ल्याएर सस्पेन्स थियो नि, ल्याएर बुझाइदिनु भयो हाम्रो वकिल साहबलाई लिएर चाहिँ दिनुभयो होइन माओवादीसँग, तर उहाँको उद्देश्य के छ भने उहाँको पुलिस पनि त्यहाँ परेको रहेछ, उहाँको आमा पनि हुनुहुँदो रहेछ होइन, उहाँहरूलाई बचाउनको लागि धेरैलाई बचाउन एकजनालाई चाहिँ उहाँले बलिदान गर्नुभएको रहेछ, तर एक जस्तो अलिक भएन कि, कमेडीहरू अलिक कम भएको हो कि जस्तो लाग्नुभयो। एकमा अलिक धेरै कमेडी थियो, मान्छेलाई एकमा चाहिँ एकभन्दा राम्रो होला भन्ने लाग्छ नि सोच, अब एक हेरेपछि एकै चाहिँ राम्रो छ होइन, एक राम्रो भएपछि अझ त्यो एकभन्दा पनि राम्रो होला भन्ने चाहिँ थियो मान्छेलाई सोचेको थियो, जस्तो मैले त्यही सोचेको थिएँ, एकमा त्यति कमेडीहरू छ, यसमा अलिक कमेडी कम भएको हो कि जस्तो एउटै थिएको। अब जब भान्जा यो सबैले भान्जा हुँदा त आमा पनि भान्जी छोरो पनि भान्जो, यो चाहिँ अलिक हो कि जस्तो लाग्छ। मन नपरेको कुरो त छैन, मन नपरेको चाहिँ छैन, तर यो समग्रमा मात्रै हो, मन नपरेको छैन, फिल्म चाहिँ सबैले एकपल्ट हेर्नै पर्ने रहेछ क्या, एकदम आएर हेर्नुहोस्, एकदम मनोरञ्जन पूर्ण छ, यो चाहिँ तपाईँको पैसा खेर जाँदैन क्या, गीतसँगै ठिक छ, गीतसँग त दुइटा मात्रै गीत रहेछ, जस राम्रो छ। त्यो एउटा गीतको एउटा मात्रै मलाई खराब पछि लागेको, तपाईँको के छ भने नानीको सारी भन्छ हाफ प्यान्ट छ क्या, त्यसलाई सारी नै भएको अझ राम्रो हुन्थ्यो कि। ड्याडीसँग बसेर हेर्नुभयो है, रमाइलो लाग्यो, के बुझ्नुभयो फिल्म हेरेर? हाँस्नुभयो, कमेडी थियो एकदम है, बाबालाई सताउनुहुन्न भन्ने कुरा नि बुझियो होला हो, त्यस्तो नगर्नु ल फिल्ममा जस्तै, हस् ज्ञानी हुनुपर्छ है। ओभरअल इट वाज गुड भन्नाले लास्टमा अलिक कन्फ्युजिङ थियो, तर राम्रो थियो, घुमाइफिराइ फेरि त्यही एन्ड पोइन्टमा चाहिँ लास्टमा जस रमाइलो छ, म सबैलाई सजेस्ट गरिसकेँ अलरेडी। वान मैले रिलिज भए बेला हेरेको थिएँ होइन, तर पछि इन्टरनेटमा हेरेको थिएँ, एक्सपेक्ट गरे भन्दा नि अझै राम्रो थियो, टु नै राम्रो छ हजुर। मलाई सबैभन्दा राम्रो
मलाई सबभन्दा राम्रो माग्ने बुढाको क्यारेक्टर लाग्यो. मन नपरेको छैन त्यस्तो केही, सबै राम्रो छ. मलाई सुषमाको एक्टिङ नै मन पर्यो, सुषमा खड्काजीको एक्टिङ नै मन पर्यो, अनि लास्टमा दिपाश्री नेरो लागिसकेको थियो त्यो नि मन पर्यो. सस्पेन्स हजुर, झ्यामो झ्यामो फुल देखाएन, म पनि उतेको हो क्या, अनि झ्यामो झ्यामो हजुर, अनि झ्यामो झ्यामो फुल देखाएन, तर राम्रो थियो. गीतहरू सबै राम्रो थियो. होइन, नाइलनको साडीमा एक्चुली त्यो त्यो ट्राभलिङ सङ भएर अनि साडी नलाए अलिक बढी त्यसमा कन्ट्रोभर्सिजहरू आइरहेछ. तपाईँले फिल्म हेरेर निस्किँदाखेरि के मेसेज बोकेर आउनु भएको छ? अभियसली मेसेज त त्यही हो, पेरेन्ट्सको हुन्छ नि, पेरेन्ट्ससँग बडी डिबेट नगरेर. अब अभि पेरेन्ट्स भनेको त अब हामीलाई राम्रो नै सोचिन्छ होइन, हाम्रै बारेमा सोचिन्छ. पोजिटिभली लिनुपर्छ हरेक कुरा होइन, आफ्नो अब अहिले त हामी टिन हो नि त, टिनेजर्सहरूले जे सोच्छ हामी त आफैले राइट हो भनेर जस्तो हुन्छ, तर त्यही हो, पेरेन्ट्सले भनेर मान्नु पर्दो रहेछ. एकदम राम्रो लाग्यो. वान जस्तो थियो होइन, टू पनि राम्रो छ. जस एक्सपेक्टेसन चाहिँ मिट भएको छ, जे एक्सपेक्टेसन लिएर आएको थिएँ त्यो मिट भएको छ. वान राम्रो कि टू राम्रो? वान र टू अब दुइटै डिफ्रेन्ट स्टोरी छ होइन, कम्पेयर त गर्न मिल्दैन. वान पनि राम्रो लाग्यो, टू पनि राम्रो लाग्यो. सबैभन्दा मन परेको कुरा के छ यो फिल्मको? प्रियङ्का कार्कीको त्यो जुन क्यारेक्टर छ नि, त्यो चाहिँ एकदम बोल्ड लाग्यो, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो. मन नपरेको केही छ? मन नपरेको खासै त्यस्तो केही छैन. रमाइलो गर्नलाई हेर्न आएको, रमाइलो लाग्यो, त्यसमै खुसी छु. गीत सङ्गीत गीतहरू सबै राम्रो छ. नाइलनको साडीमा धेरै राम्रो लाग्यो. सुट गरेको रहेछ भनेर चलचित्रमा सबै कुरा मन परेको. अब साथीभाइलाई परिवारलाई के भन्नुहुन्छ? फ्यामिली मुभी हो होइन, दसैँको टाइम छ, अब सबैजना आएर रमाइलो गरेर हेर्न सक्नुहुन्छ. इट्स अ फ्यामिली मुभी, त्यही भएर सबैजना आएर हेर्नु होला, रमाइलो छ मुभी. मेसेज भन्दा नि होइन, अब एउटा राम्रो खाले मुभी छ, फ्यामिली मुभी छ होइन, अब त्यही हो, सबैजना आएर रमाइलोको लागि नै हेर्न सक्नुहुन्छ. राम्रो छ. जस नेपाली मुभी पहिलाको भन्दा अहिले इम्प्रुभ भइरहेछ. हेरेको थियो, कुन राम्रो लाग्यो? एकै राम्रो लाग्यो, तर एक दुईको कम्पेरिजनमा चाहिँ एक राम्रो लाग्यो. अब त्यो स्टोरी नै एकको राम्रो लाग्यो दुईको भन्दा. हजुर, सबभन्दा मन परेको के छ यो फिल्ममा? सबभन्दा मन परेको चाहिँ माग्ने बुढाको पार्ट, उहाँको कमेडी एकदम राम्रो लाग्यो. हजुर, नराम्रो केही लाग्यो छैन, त्यस्तो सबै राम्रो छ. गीत सङ्गीत गीतहरू पनि राम्रो छ. हजुर, त्यो फिल्ममा जुन अब नेपालको ठाउँहरू देखाउनु भएको छ होइन, त्यो चाहिँ एकदम राम्रो लाग्यो. किनभने आजकल सबै प्रायः जस्तो मुभीहरूमा नेपालको नयाँ नयाँ ठाउँहरू जुन अब हामीले पनि नदेखेकोहरू देखाउनु भइरहेको छ, त्यो राम्रो लाग्यो. फिल्मभित्र तपाईँहरू जस्तै यङहरूको कथा छ? हजुर हजुर हजुर, बुझेर आउनुभयो. अब विदेश जानुभन्दा नेपालमा नै केही गर्यो भने राम्रो हुन्छ भन्नु, त्यस्तै हो. हजुर हजुर हजुर, आफ्नो फ्यामिलीसँग पनि बस्न पाइन्छ, बाहिर गयो भने अब आफ्नो फ्यामिलीसँग बस्न पाइँदैन होइन, अब धेरै नै प्रब्लम्सहरू हुन्छ, त्यही नै बुझ्छु मैले. के भन्नुहुन्छ अब साथीभाइलाई हेर्न भन्नुहुन्छ? हजुर, हेर्न भन्छु. हजुर, फ्यामिली इन्भाइरोमेन्टकै फिल्म छ होइन, आफ्नो फ्यामिलीहरूसँगै हेर्दा पनि हुन्छ. राम्रो छ, एकदम राम्रो छ. जस फ्यामिली इन्भाइरोमेन्ट पनि दिन्छ अहिले होइन, अनि फ्यामिलीसँग बसेर हेर्दा पनि ठिक छ. जस नेपाली मुभी चाहिँ आजकल हिन्दीहरू भन्दा पनि नेपाली मुभी चाहिँ हेर्न रमाइलो लाग्छ पहिलाभन्दा. अब पहिला त नेपाली मुभी त्यति जस पुरानो चाहिँ राम्रो थियो होइन, अब अहिले बिचमा चाहिँ धेरै राम्रो आएन नि त मुभीहरू, अहिले चाहिँ एकदम राम्रो राम्रो छ. है, छक्का पन्जा दुईको सबभन्दा बेस्ट पार्ट के हो तपाईँले हेर्नु चाहिँ लागेको? कमेडी, मैले फर्स्ट नै सोचेर आएको थिएँ कि फर्स्टदेखि लास्टसम्म कमेडी हुन्छ होला भनेर होइन. छक्का पन्जा वानमा पनि त्यस्तै थियो नि त, रमाइलो थियो होइन, अनि दुईमा पनि त्यस कमेडी चाहिँ एकदम रमाइलो लाग्यो. दुइटै राम्रो छ, स्टोरी दुइटै राम्रो छ. अब तपाईँहरू जस्तै यङहरूको कथा छ स्टोरीमा, विदेश नेपालको यात्रा गर्दाखेरिका कुराहरू छन् होइन, के बुझेर फर्किनु भएको छ तपाईँले फिल्मबाट? जस विदेश गए, बाहिर गएपछि, अब्रोड गएपछि हामीले चाहिँ अब नेपाललाई आफ्नो देशलाई फर्कि बिर्सिनु हुँदैन होइन. अब हामीले बाहिर पनि इम्प्रुभमेन्ट त गर्न सक्छौँ, आफ्नो लाइफस्टाइल बनाउन सक्छौँ होइन, तर बनाए पनि नेपालमै फर्केर नेपालमै हामीले चाहिँ नेपाल बनाउनुपर्छ भन्ने चाहिँ छ, यसले दिएको छ कि सन्देश.
राम्रो लाग्यो यो फिल्म त छैन सबै राम्रो छ सबै जित्दो भयो है सबै फर्स्ट डे लास्टसम्म तिन घन्टा गएको चाहिँ टाइम बितेको चाहिँ थाहा भयो हजुर के भन्नुहुन्छ अब साथीभाइ परिवारलाई आएर हेर्नु सुझाव गर्नुहुन्छ हजुर हेर्नुपर्छ छक्का पन्जा टू चाहिँ एकचोटि होइन वान हेर्नु भयो कि भएन थाहा भएन तर सबैजनाले चाहिँ छक्का पन्जा टू पनि एकचोटि चाहिँ हेरिदिनु अनुरोध गर्दछु राम्रो छ कमेडी पनि छ त्यसमाथि सन्देशमूलक पनि रहेछ भने जस्तो अब छोराछोरीले बाबा आमाको कुरा नसुनि आफ्नै देश सम्झिँदा पाउने दुःख चाहिँ यसमा देखाएको छ त्यही हो राम्रो के लाग्यो फिल्मभित्रकै राम्रो राम्रो अहिले कमेडी पार्ट चाहिँ राम्रो लाग्यो अनि जेस नयाँ नयाँ एक्टरहरूको स्टोरी पनि राम्रै छ हजुर अहिले छक्क पन्जा एक चाहिँ कमेडी हिसाबले चाहिँ वान एकदम राम्रो लाग्यो यसमा चाहिँ सन्देशमूलक पनि भएकोले यो पनि ठिकै छ राम्रो छ नराम्रो केही छ नराम्रो त खासै त्यति छैन सबै राम्रो गीत सङ्गीत पनि राम्रो लाग्यो गीत सङ्गीत राम्रै छ यस एउटा चाहिँ पुरा हालेर नै छ त्योहरू अलिकति खल्लो भयो चाहिँ पुरै सुन्न हजुर त्यो सुन्नु पुरै सुन्न चाहन्थ्यो त्यो अलिक कम भएछ अब परिवारलाई साथीभाइलाई फिल्म हेर्न सुझाव दिनुहुन्छ सुझाव एकदम राम्रो छ हेरौँ भनेर भन्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँले ठुलो पर्दा हेर्नु होला हजुर हस् थ्याङ्क